सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी यो भिडियोमा कक्षा 7को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषयमा रहेको पाठ 2मा जुन व्यक्तिगत स्वास्थ्य भन्ने पाठ छ त्यसको बारेमा यो भिडियोमा चर्चा गर्न गइरहेछौँ है त। हामी आज पाठ 2को व्यक्तिगत स्वास्थ्य, जसलाई हामी अङ्ग्रेजीमा पर्सनल हेल्थ भनेर भन्छौँ, त्यो विषयमा हामी छलफल गर्दैछौँ, चर्चा गर्दैछौँ र सिक्न गइरहेछौँ है त भाइ बहिनीहरू। ल, तपाईँहरू पनि पढ्नको लागि तयार भएर बस्नुहोस्। आफ्नो अगाडि कपी, कलम, किताब लिएर अगाडि बस्नुहोला र यो भिडियोलाई हेर्नुहोला, राम्रोसँग बुझ्नुहोला र ध्यान दिएर सुन्नुहोला र आफूलाई महत्त्वपूर्ण लागेका कुराहरू कपीमा टिप्दै जानुहोला, ताकि तपाईँहरूलाई पछि परीक्षामा लेख्नको लागि सहज होस् है त। ल, यति कुरा भनिसकेपछि भाइ बहिनीहरू अब म पाठतिर अगाडि बढ्छु है त। ल, व्यक्तिगत स्वास्थ्य हामीले आज पढ्ने पाठ छ व्यक्तिगत स्वास्थ्य। ल, के हो त व्यक्तिगत स्वास्थ्य, त्यसको बारेमा थोरै बुझौँ है त, थोरै चर्चा गरौँ है त। ल, व्यक्तिगत स्वास्थ्य भन्ने बित्तिकै प्रत्येक व्यक्तिले आफू स्वस्थ रहनको लागि जुन गरिने कुराहरू छ, जस्तै कि नुहाउने, कपडा धुने, नङ काट्ने, कपाल काट्ने र त्यस्तै गरी आफू सुत्ने ओछ्यान सफा गर्ने, आफू बस्ने घर सफा गर्ने, आफ्नो वरपरको वातावरण सफा गर्ने हो। यस्ता खालका कुराहरू व्यक्तिगत स्वास्थ्यभित्र पर्छन्। विशेष गरेर जुन शरीरसँग सम्बन्धित जुन कुराहरू छ, हाम्रो हात मुख धुने, नुहाउने, नाक कान आँखा सफा गर्ने, छालाको सफाइ गर्ने, दाँत माझ्ने, दिसा पिसाब नियमित रूपमा गर्ने, त्यसै गरी धुमपान, मद्यपान हो, यस्ता खालका कुराहरू सेवन नगर्ने हो। यस्ता कुरा चाहिँ हामी यही व्यक्तिगत स्वास्थ्यभित्र बुझ्ने रहेछौँ है त। ल, हेर्नुहोस् त, अब व्यक्तिगत स्वास्थ्य भनेको के रहेछ, त्यसको परिभाषा के रहेछ, त्यसलाई बुझौँ है त। उच्चतम स्वास्थ्य प्राप्त गर्नको लागि व्यक्तिको आफ्नो प्रयास र क्रियाकलापमा शारीरिक, मानसिक र सामाजिक रूपमा पूर्णता प्राप्त गर्नलाई व्यक्तिगत स्वास्थ्य भनिन्छ। ल, हेर्नुहोस् त के रहेछ, जुन व्यक्तिको आफ्नो प्रयास अथवा क्रियाकलापमा शारीरिक, हाम्रो शरीरको, त्यसै गरी मानसिक, मनको र सामाजिक जुन रूपमा पूर्णता प्राप्त हामीले गर्छौँ जति बेला, त्यसलाई नै हामी व्यक्तिगत स्वास्थ्य भनेर भन्ने रहेछौँ। ल, यति कुरा तपाईँहरूले बुझ्नुहोला व्यक्तिगत स्वास्थ्य भन्दाखेरि। र व्यक्तिगत स्वास्थ्य राम्रो बनाउनका लागि हामीले स्वस्थ रहने बानीको विकास गर्नुपर्छ। व्यक्तिगत स्वास्थ्य राम्रो बनाउनका लागि हाम्रो आफ्नो स्वस्थ रहने चाहिँ जुन बानी छ त्यसलाई विकास गर्नुपर्छ। स्वस्थ खानेकुराहरू खाने, त्यस्तै गरी प्रशस्त मात्रामा शुद्ध पानी पिउने हो। त्यस्तो खालको जुन बानी व्यवहार विकास गऱ्यौँ, हाम्रो शरीरहरूलाई शुद्धिकरण गर्ने, नुहाउने, लुगा धुने, त्यसै गरी नाक कान आँखा सफा गर्ने हो, यस्ता खालका राम्रो जुन बानी छ त्यसको विकास गऱ्यौँ भने चाहिँ हाम्रो व्यक्तिगत स्वास्थ्य राम्रो हुने रहेछ। ल, त्यति कुरा हामीले बुझ्नुपर्छ है त। त्यसैले असल स्वास्थ्यको निम्ति व्यक्तिगत सरसफाइको हामीलाई एकदमै ठुलो खाँचो पर्छ। ल, हेर्नुहोस् त, हाम्रो व्यक्तिगत स्वास्थ्यको खाँचो हामीलाई किन पर्ने रहेछ भन्दाखेरि हाम्रो जुन स्वास्थ्य स्थिति छ त्यसलाई राम्रो बनाउनको लागि, हामी स्वस्थ हुनको लागि, तन्दुरुस्त हुनको लागि चाहिँ व्यक्तिगत सरसफाइको आवश्यक पर्ने रहेछ। शरीरका बाह्य तथा भित्री अङ्गहरूको नियमित सरसफाइ गर्नाले नै हामी निरोगी हुन्छौँ। ल, हाम्रो जुन अङ्गहरू छ, शरीरको भित्री अङ्ग, बाहिरी अङ्ग हो, त्यो अङ्गहरूको नियमित सरसफाइ गऱ्यौँ भने हामी निरोगी हुने रहेछौँ, हामीलाई रोग लाग्ने रहेछ। र त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला है। ल, व्यक्तिगत स्वास्थ्य अन्तर्गत हात मुख धुने, नुहाउने, नाक कान आँखा छालाको सफाइ, त्यसै गरी दाँत माझ्ने, दिसा पिसाब नियमित गर्ने, धुमपान, मद्यपान तथा लागु पदार्थका सबै साथै अन्य हानिकारक चिजको सेवन नगर्ने हो। यो कुरा चाहिँ व्यक्तिगत स्वास्थ्य अन्तर्गत पर्ने रहेछ। ल, कुनै पनि मान्छेको व्यक्तिगत स्वास्थ्य अन्तर्गत के पर्ने रहेछ भन्दाखेरि भाइ बहिनीहरू तपाईँले के बुझ्नु होला, हात मुख धुने, व्यक्तिले उठेर हात मुख धुने हो, यस्तो खालको कुरा, त्यसै गरी नुहाउने, त्यसै गरी नाक कान आँखा, यस्ता खालका जुन हाम्रो इन्द्रियहरू छ
त्यसलाई सफा गर्ने, छालाको सफाइ गर्ने, हाम्रो दाँत माज्ने, खाना खाएपछि मुखलाई राम्रोसँग सफा गर्ने, दिसा पिसाब नियमित रूपमा गर्ने, त्यसै गरी चुरोट, जाँड, रक्सी हो यस्ता खालका कुलतमा नफस्ने, यस्ता खालका कुलतहरूको सेवन नगर्ने, त्यो चाहिँ हामी व्यक्तिगत स्वास्थ्यभित्र हेर्ने रहेछौँ। व्यक्तिगत स्वास्थ्यभित्र यी कुराहरू पर्ने रहेछन् है त। ल यति कुरा बुझिसकेपछि अब शरीरको हेरचाह कसरी गर्ने त्यही कुरा हामी अब व्यक्तिगत स्वास्थ्यमा पढ्छौँ है त। ल हेर्नुहोस् त, शरीरको हेरचाह। ल शरीरको हेरचाह कसरी गर्न सकिने रहेछ त्यही कुरालाई बुझौँ। ल अब शरीरको हेरचाह भन्ने बित्तिकै हामीले के बुझौँ भन्दा आफ्नो जुन शरीर छ त्यसको ख्याल गर्ने, त्यही कुरा हामी बुझ्न सक्छौँ है त। शरीरको हेरचाह भन्ने बित्तिकै आफ्नो शरीरको ख्याल गर्ने भन्ने बुझिन्छ। उमेरअनुसार शरीरमा आउने जुन परिवर्तन छ, दुर्घटना हुँदा अपनाउनु पर्ने सावधानीहरू छ, त्यस्तै दैनिक जीवनमा आइपर्ने कार्यशैली आदिमा शरीरको हेरचाह अत्यावश्यक हुन्छ। ल शरीरको ख्याल गर्ने भन्ने बित्तिकै अब हाम्रो जुन उमेर छ, उमेरअनुसार हाम्रो शरीरहरू परिवर्तन हुने, त्यसै गरी हामीलाई कुनै दुर्घटना भइहाल्यो भने त्यो दुर्घटना भइसकेपछि अथवा हुनु अगाडि नै कस्ता खालका सावधानीहरू अपनाउन सकिन्छ, हाम्रो जुन दैनिक जीवन छ, हामीले गर्ने कामहरू हो, त्यो कार्यहरू गर्दाखेरि आफ्नो शरीरको हेरचाह कसरी गर्ने त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हुन्छ है भाइ बहिनीहरू। ल त्यही कुरा नै हामीले यहाँ सिक्ने हो। ल हेर्नुहोस् त, अब शरीरको हेरचाह राम्ररी गर्नाले शरीरमा जुन प्रणालीहरू छ हाम्रो, त्यो शरीरका प्रणालीहरूले गर्नुपर्ने कार्यहरू ठिक तरिकाले गर्न सक्छन् र हामीलाई रोग लाग्दैन। र जहिले पनि काम गर्दाखेरि हामीले जे काम गर्छौँ शरीरलाई प्रयोग गरेर, त्यो काम गर्दाखेरि हाम्रो जुन शरीरमा प्रणालीहरू हुन्छन्, विभिन्न प्रणालीहरू, त्यो प्रणालीहरूले ठिक कार्य गरेमा मात्र हामी स्वस्थ हुन्छौँ, निरोगी हुन्छौँ, हामीलाई रोग लाग्दैन र त्यो कुरा हामीले ख्याल गर्नुपर्छ है। त्यसैले अब कस्ता खालका कार्यहरू हामी गर्दैछौँ त्यही अनुसार हाम्रो शरीरको हेरविचार गर्नुपर्ने हुन्छ। ल अब त्यो भनेको कस्तो हो त्यसलाई थोरै उदाहरणबाट बुझौँ है त भाइ बहिनीहरू। यदि हामी घाममा काम गर्दैछौँ, घाममा खेतबारीको काम गर्दैछौँ, हाम्रो शरीरबाट टन्नै पसिना गइरहेछ भने त्यति बेला चाहिँ हामीले प्रशस्त मात्रामा पानी पिउनु पर्यो, प्रशस्त मात्रामा पानी पिउनुपर्छ। हो त्यो गर्दाखेरि शरीरको हेरचाह हुन्छ। ल अब त्यसै गरी हामीले कुनै फोहोर वस्तुहरू चलाएर आएका छौँ, फोहोरमा काम गरेर आएको छौँ भने हामीले राम्रोसँग हात गोडा शरीरलाई नुहाउने त्यस्तो कार्य गऱ्यौँ भने पनि शरीरको हेरचाह हुन्छ है त। ल यसरी चाहिँ शरीरको हेरचाह अथवा शरीरको ख्याल गर्ने रहेछ। ल अब यहाँ हेर्नुहोस् त, तपाईँहरूले पनि यहाँ चित्रमा देख्न सक्नुहुन्छ यहाँ के गरिरहेछ भन्दा एकजना केटी मान्छेले यहाँ दाँत माझ्दैछ। ल दाँत माझ्नु पनि के रहेछ, शरीरको हेरचाह रहेछ, शरीरको हेरचाह रहेछ। त्यस्तै गरी अर्को यहाँ केटी मान्छेले हातमा पानी हालेर हातलाई सफा गर्दैछ। हो यो पनि शरीरको हेरचाह अन्तर्गत पर्ने रहेछ, उसले छालालाई सफा गर्दै रहेछ है त। ल त्यसै गरी अर्को चित्र यहाँ देख्न सक्नुहुन्छ। यो चित्रमा के छ भन्दा एकजना केटी मान्छे र एकजना सानो केटा मान्छे नुहाइरहेछ। ल उसले चाहिँ आफ्नो टाउको त्यसै गरी जिउ सफा गर्दैछ है त, छालाको सफाइ गर्दैछ। ल हो यसरी चाहिँ हामीले यहाँ शरीरको हेरचाह गर्न सक्ने रहेछौँ। ल अब शरीरलाई किन स्वस्थ राख्नु पर्यो त, हाम्रो जुन शरीर छ त्यसलाई स्वस्थ राख्नुपर्ने कारणहरू के हुन् त, त्यही बारेमा अब हामी चर्चा गरौँ है भाइ बहिनीहरू। थोरै यसको बारेमा बुझौँ। शरीर स्वस्थ राख्नुपर्ने कारणहरू के रहेछन् त त्यसलाई बुझौँ। ल शरीरलाई स्वस्थ राख्यो भने हामी लामो स्वस्थ जीवन जिउन सक्छौँ, लामो स्वस्थ जीवन जिउन सक्छौँ। त्यसै गरी फुर्तिलो बन्नको लागि हामीले आफ्नो शरीरलाई स्वस्थ राख्नुपर्ने रहेछ। त्यसै गरी सुखी जीवन बिताउन पनि शरीरलाई स्वस्थ राख्नुपर्ने रहेछ। त्यसै गरी रोगहरूको रोकथाम गर्नको लागि पनि शरीरलाई हामीले स्वस्थ राख्नुपर्ने रहेछ। ल अब यही कुराहरू हामी चर्चा गर्दैछौँ र अब शरीर स्वस्थ किन राख्नुपर्ने रहेछ त्यही कारणहरू हामीले बुझ्यौँ। हाम्रो शरीरलाई लामो स्वस्थ जीवन जिउन, धेरै वर्षसम्म बाँचिरहन, धेरै आयुसम्म बाँचिरहनको लागि शरीरलाई स्वस्थ राख्नुपर्ने रहेछ। त्यसै गरी फुर्तिलो बन्न,
फुर्तिलो बन्न, आफ्नो शरीरलाई तन्दुरुस्त बनाउनको लागि पनि शरीर चाहिँ लामो समयसम्म काम गर्न, फुर्तिलो बन्न हामीले आफ्नो शरीरलाई स्वस्थ राख्नुपर्ने रहेछ। त्यसै गरी खुसी जीवन बिताउन, ल यदि रोग लाग्यो भने हामीलाई पीडा हुन्छ, हो त्यो हुन नदिन, रोग लाग्न नदिनको लागि शरीर चाहिँ स्वस्थ राख्नुपर्ने रहेछ। त्यसै गरी रोगहरूको रोकथाम गर्न, जुन रोगहरू हामीमा आउन सक्छ, लाग्न सक्छ, त्यसलाई चाहिँ आउन नदिन, रोग लाग्नै नदिनको लागि हाम्रो शरीरलाई चाहिँ हामीले स्वस्थ राख्नुपर्ने रहेछ। र शरीर स्वस्थ राख्नको लागि हामीले हाम्रो व्यक्तिगत सरसफाइ छ, त्यसमा ध्यान दिनु आवश्यक हुन्छ। हाम्रो खानपान, त्यस्तै व्यक्तिगत सरसफाइमा हामीले ध्यान दियौँ भने हाम्रो शरीरमा रोग लाग्दैन र हामी स्वस्थ हुन्छौँ है त। यही कुराहरू हामीले बुझ्नुपर्छ भाइ बहिनीहरू। ल अब यो हामीले कुरा बुझिसकेपछि हाम्रो शरीरलाई किन स्वस्थ राख्नुपर्ने रहेछ, व्यक्तिगत सरसफाइ किन चाहिने रहेछ, त्यो कुरा बुझिसकेपछि अब हाम्रो शरीरलाई स्वस्थ राख्ने उपायहरू के छन् त्यो कुराको बारेमा बुझौँ है त। कसरी चाहिँ हामी आफ्नो शरीरलाई स्वस्थ राख्न सक्ने रहेछौँ, के कस्ता उपायहरू हामी लगाउन सक्ने रहेछौँ हाम्रो शरीरलाई एकदम स्वस्थ तन्दुरुस्त बनाउनको लागि। ल अब त्यही कुरा हामी चर्चा गरौँ है। र हेर्नुहोस् त, शरीर स्वस्थ राख्न उपायहरू निम्नअनुसार छन्। ल शरीर स्वस्थ राख्ने उपायहरू निम्नअनुसार छन्। पहिलो उपाय के रहेछ त भन्दाखेरि व्यक्तिगत सरसफाइमा ध्यान दिने, अर्थात् व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ भनेर भनेको छ। यो भनेको कस्तो भन्दा, व्यक्तिगत सरसफाइ भनेको हाम्रो जुन शरीरको सरसफाइ छ, जस्तै कि शरीरको छालाहरू धुने अर्थात् नुहाउने, त्यसै गरी आँखा, नाक, मुख सफा गर्ने, दाँतहरू माझ्ने, नियमित रूपमा दिसा पिसाब गर्ने, काखीहरूमा फोहोर भएको हुनसक्छ, गुप्ताङ्गमा फोहोर हुनसक्छ, त्यसलाई दैनिक सफा गर्ने हो। यस्ता खालका कार्यहरू व्यक्तिगत सरसफाइमा आउँछन् है त। र व्यक्तिगत सरसफाइको ध्यान दिने, हामीले व्यक्तिगत सरसफाइ गर्ने, त्यो गऱ्यौँ भने हामी स्वस्थ रहन सक्ने रहेछौँ। ल त्यस्तै गरी अब ख नम्बरमा के छ, पौष्टिक आहार। पौष्टिक आहार, ल पौष्टिक आहार भनेको कस्तो भन्दाखेरि त्यस्तो खालको आहार जसले चाहिँ हाम्रो शरीरलाई ऊर्जा दिने, त्यस्तै गरी हाम्रो शरीरको वृद्धि विकासमा सहयोग गर्ने, शरीरको जुन रोग प्रतिरोधात्मक क्षमता छ त्यसलाई बढाउने खालका जुन आहारहरू छन्, हो त्यसको नियमित हामीले सेवन गर्नुपर्छ। र त्यो पौष्टिक आहारहरूमा के पर्न सक्छ भन्दा अन्न, गेडागुडी, माछा, मासु, दुध, अन्डा, सागपात र फलफुलहरू पर्न सक्छन्। र यसमा पनि सबैभन्दा राम्रो भनेको अन्न, गेडागुडी, दुध, सागपात र फलफुल हुन्। र माछा, मासु, अन्डा शरीरको लागि त्यति राम्रो मानिन्न है भाइ बहिनीहरू, शरीरको लागि त्यति राम्रो मानिन्न। हामीलाई शरीरलाई चाहिने प्रोटिन गेडागुडीबाट प्रशस्त रूपमा हामी पाउन सक्छौँ, त्यसै गरी दुधबाट हामी प्रोटिन पाउन सक्छौँ, र त्यसै गरी सागपात तथा फलफुल छ त्यो खाइसकेपछि हाम्रो जुन रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुन्छ र शरीरको जुन प्रतिरक्षा प्रणाली छ त्यो बलियो हुन्छ है त। ल त्यसै गरी अन्डा खाइयो भने हाम्रो शरीरलाई चाहिने जुन शक्ति छ त्यो प्रदान हुन्छ है त, त्यो प्राप्त हुन्छ। त्यही कुरा हामीले बुझ्नुपर्छ। अब यसरी पौष्टिक आहार खाइयो भने हामी स्वस्थ रहन सक्छौँ। र सन्तुलित आहार पनि आवश्यक पर्छ। पौष्टिक आहारको साथसाथै सन्तुलित आहार। ल प्रोटिनै मात्र पनि धेरै खान हुँदैन, त्यसै गरी कार्बोहाइड्रेट अथवा अन्नै मात्र पनि धेरै खानु हुन्न, सबै कुराहरूलाई मिलाएर खाइयो भने हामी स्वस्थ हुन सक्छौँ है त। यो कुरा ख्याल गर्नुलाई है। ल अब हेर्नुहोस् त, पर्याप्त मात्रामा कसरत गर्नु या खेलकुद गर्नुपर्छ। हामीले हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि, तन्दुरुस्त राख्नको लागि पर्याप्त मात्रामा कसरत गर्नुपर्छ। आफूलाई चाहिने कसरतहरू गर्ने, योगासनहरू गर्ने, योग गर्ने, त्यसै गरी खेलकुदका जुन विभिन्न खेलका विधाहरू छ त्यसलाई खेल्ने, उफ्रिने, दौडने, यस्ता खालका क्रियाकलापहरू गऱ्यौँ भने हामी आफ्नो शरीरलाई स्वस्थ राख्न सक्छौँ है त। त्यसै गरी अब समयमै वा जन्मेको 1 वर्षभित्र खोपको पुरा मात्रा लिनुपर्छ। ल हेर्नुहोस् त, अब के रहेछ, जुन 1 वर्षभित्र हामीले विभिन्न खालका खोपहरू लगाउँछौँ, हो
त्यो खोपहरू सम्पूर्ण रूपमा लिने, जस्तै कि पोलियोको खोप हुन्छ, अनि अरू हामीले 21 दिनमा लगाउने, त्यसै गरी 1 महिनामा लगाउने, 6 महिनामा लगाउने, यस्ता खालका विभिन्न खोपहरू हुन्छ। त्यो खोपको मात्रा सम्पूर्ण रूपमा पुरा गर्नुपर्छ। खोपहरू पूर्ण रूपमा पुरा मात्रामा लगाउनु पर्छ, तब मात्र हामी स्वस्थ हुन सक्छौँ। ल त्यसै गरी धुमपान, मदिरापान र लागु औषधको जुन दुर्व्यसनी छ त्यस्ता व्यवहारबाट टाढा रहनुपर्छ। धुम्रपान गर्ने, चुरोट, गाँजा, बिडी यस्ता खालका कुराहरू सेवन गर्ने, त्यसै गरी जाँड, रक्सी, रम, बोड्का, वाइन खाने बानी छ भने त्यसलाई छोड्नु पर्यो। त्यस्ता खालका व्यवहारबाट टाढै बस्नु पर्यो। र गाँजा, हिरोइन, चरेस यस्ता खालका जुन लागु पदार्थ छ त्यो खानाबाट हामी बस्नु पर्यो, अर्थात् त्योबाट टाढै रहनु पर्यो। तब मात्र हामी स्वस्थ हुन सक्छौँ, हाम्रो शरीर स्वस्थ हुन सक्छ। ल यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। ल अब व्यक्तिगत सरसफाइ अन्तर्गत अब आँखा, कान, नाकको हेरचाह र सफाइ त्यो पर्दछ। अब त्यसकै बारेमा हामी चर्चा गरौँ है त। हाम्रो जुन व्यक्तिगत सरसफाइ छ त्योभित्र के पर्छ भन्दा आँखा, कान, नाकको हेरचाह र सफाइ पर्छ, र त्यसकै बारेमा अब हामी चर्चा गरौँ है त भाइ बहिनीहरू। ल एकदम सहज छ, सजिलो छ, र हाम्रो दैनिक जीवनमा प्रयोग हुने कुरा छ, त्यही कुरा हामी सिकिरहेका छौँ। ल यो कुरालाई राम्रोसँग बुझ्नु होला, ध्यान दिएर यसलाई सुन्नु होला, र त्यही कुराहरू चाहिँ हामीले आफ्नो जीवनमा उतार्नु पर्ने हुन्छ है त भाइ बहिनीहरू। ल अब यति कुरा गरिसकेपछि आँखा, कान र नाकको हेरचाह तथा सरसफाइ कसरी गर्न सकिने रहेछ, त्यो भनेको के हो, कसरी यो गर्न सकिने रहेछ, त्यसको बारेमा हामी चर्चा गरौँ है त। ल हेरौँ त। व्यक्तिगत स्वास्थ्यका लागि आँखा, कान र नाकको हेरचाह तथा सफाइ गर्नु अत्यन्त जरुरी हुन्छ। हामीले दिनौँ दाँत माझ्ने, मुख धुनका साथै आँखा, कान र नाकको हेरचाह तथा सरसफाइमा पनि ध्यान दिनुपर्छ। ल अब यस पाठमा शरीरका ती अङ्गहरूको हेरचाह र सरसफाइ गर्न तरिकाबारे हामी सिक्छौँ। ल के सिक्ने रहेछौँ यो पाठमा? हाम्रो जुन व्यक्तिगत सफाइ अन्तर्गत दाँत माझ्ने, मुख धुने सँगसँगै हाम्रो आँखा, कान र नाकको पनि हेरचाह हामीले गर्नुपर्ने हुन्छ, त्यसको सफाइ गर्नुपर्ने हुन्छ। हो त्यही अङ्गहरूको हेरचाह र सफाइको बारेमा हामी यो पाठमा सिक्ने रहेछौँ। ल अब आँखाको हेरचाह कसरी गर्न सकिने रहेछ? आँखाको हेरचाह त्यही कुरा अब चर्चा गरौँ है त भाइ बहिनीहरू। आँखाको हेरचाह, ल कसरी आँखालाई राम्रो बनाउन सकिने रहेछ त्यही कुरा हामीले बुझ्ने रहेछौँ। ल हेर्नुहोस् त, क नम्बरमा आँखाको हेरचाह कसरी गर्न सकिने रहेछ बताएको छ भन्दा तीखो वस्तु चलाउँदा वा खेल्दा अत्यन्त होसियारी अपनाउनुपर्छ। सकेसम्म यस्ता वस्तु चलाउनु हुँदैन। ल हेर्नुहोस् त, तीखो वस्तुले हाम्रो आँखालाई घोप्न सक्छ र घाउ बनाउन सक्छ, र आँखा फुट्ने पनि सम्भावना हुन्छ। तीखो वस्तु यदि आँखामा पर्यो भने, घोच्यो भने हाम्रो आँखा नै गुम्ने त्यस्तो खतरा हुनसक्छ है। त्यो हुँदा भाइ बहिनीहरू तीखो वस्तु हामीले चलाउनु पर्यो अथवा खेल्नु पर्यो, त्योसँग खेलिरहेछौँ भने हामी एकदम होसियार भएर त्यसलाई चलाउने, एकदम होसियारीका साथ तीखो वस्तु चलाउनु पर्ने हुन्छ। र सकभर तीखो वस्तुहरू आँखाको नजिक नलाने, र सकभर यस्ता वस्तुहरू चलाउँदै नचलाउने, त्यो गरियो भने हामी आँखाको राम्रो हेरचाह गर्न सक्छौँ है त। ल यही कुरा हामीले बुझ्यौँ यहाँ। अब अर्को बुँदा के छ भन्दा धुलो र धुवाँबाट सकेसम्म टाढा रहनुपर्छ। र आँखामा विभिन्न धुलो र धुवाँका कणहरू पस्यो भने त्यसले हाम्रो हेर्न सक्ने जुन दृष्टिलाई असर गर्न सक्छ, आँखालाई असर गर्न सक्छ, आँखाहरू दुख्ने, पाक्ने, हो यस्ता खालका समस्याहरू ल्याउन सक्छ है त। त्यो हुने हुनाले धुलो र धुवाँबाट हामी सकेसम्म टाढा रहनुपर्छ। त्यसै गरी तेजिलो प्रकाशबाट बस्नुपर्छ, र तेजिलो प्रकाशहरू सूर्यलाई सिधै आँखाले हेर्दाखेरि, त्यसै गरी वाइल्डिङको कामहरू गर्दाखेरि जुन ठुलो प्रकाशहरू निक्लिरहेको हुन्छ, हो त्योबाट चाहिँ हामी बस्नुपर्ने हुन्छ। ल त्यो कुरा हामीले ख्याल गर्नुपर्छ है, हाम्रो आँखालाई सुरक्षित राख्न अथवा यसको राम्रो हेरचाह गर्नको लागि
हामी तेजिलो प्रकाशबाट चाहिँ बस्नुपर्छ, सिधै सूर्यमा हेर्नु हुँदैन। ल यो कुरा हामीले सम्झनुपर्छ। त्यसै गरी हेर्नुहोस् त, आँखाको हेरचाह अर्को कुन तरिकाले गर्न सकिने रहेछ भन्दा पुस्तक पढ्दाखेरि सजिलो हुने दूरीमा राखेर पढ्नुपर्छ। हामीले जुन किताबहरू पढ्छौँ त्यो पढ्दाखेरि चाहिँ एकदम नजिक पनि नराख्ने, एकदम टाढा पनि नराख्ने, ठिक्क 20 देखि 25 सेन्टिमिटरको जुन दूरी छ त्यतिमा राखेर हामीले आफ्नो किताब पढ्न सक्छौँ है त। ल यो कुरा हामीले ख्याल गर्नुपर्छ। त्यस्तै लामो समयसम्म कम्प्युटरको प्रयोगमा समय बिताउनु हुँदैन। ल लामो समयसम्म टिभी, कम्प्युटर, ल्यापटप यस्ता खालका जुन विद्युतीय उपकरणहरू छ त्यसमा लामो समयसम्म हामीले हेर्नु हुँदैन। यदि त्यसलाई लामो समयसम्म हेरिरह्यो भने त्यसबाट आउने जुन विकिरण छ त्यसले आँखालाई सुक्खा बनाउने, आँखाका नसाहरूलाई कमजोर बनाउने हो, यस्तो खालको समस्याहरू ल्याउँछ। त्यसैले सकेसम्म लामो समयसम्म कम्प्युटर, मोबाइल र ल्यापटप जस्ता जुन विद्युतीय उपकरणहरू छ त्यसलाई प्रयोग नगर्ने। प्रयोग गर्नै परे पनि 1 घन्टा प्रयोग गर्ने र केही क्षण आँखालाई आराम दिने, आँखा चिम्लेर बस्ने, अनि फेरि त्यसलाई प्रयोग गर्न हामी सक्छौँ है त। ल यो कुरा हामीले ख्याल गर्नुपर्छ। त्यसै गरी भिटामिन ए पाइने खालका जुन फलफुलहरू छ र हरियो सागपातहरू प्रशस्त मात्रामा खानुपर्छ। भिटामिन ए पाइने जुन पहेँला फलफुलहरू छ र सागपातहरू छ त्यसलाई प्रशस्त मात्रामा हामीले खानुपर्ने हुन्छ। ल अब यो पछि आँखाको सङ्क्रमण भएमा तुरुन्त चिकित्सकको सहयोग लिनुपर्छ। र यदि आँखामा केही सङ्क्रमणहरू भयो, आँखा दुख्ने, रातो हुने, पोल्ने र आँखा पाक्ने जस्तो कुराहरू भयो भने तुरुन्त अस्पताल गएर चिकित्सकसँग सल्लाह लिने, सहयोग लिने, जाँच्ने र औषधि राख्ने गर्नुपर्छ, औषधि खाने गर्नुपर्छ है त। यसरी चाहिँ हामीले आँखाको हेरचाह गर्न सक्छौँ। भाइ बहिनीहरू, एकदमै सहज छ र तपाईँहरूले पनि आफ्नो आँखाको हेरचाह राम्रोसँग गर्नु भइरहेको होला। ल अब गर्नुभएको छैन भने आफ्नो व्यक्तिगत सफाइमा एकदम बढी ध्यान दिनु होला, आँखाको हेरचाह गर्नु होला। र आँखा यदि गुम्यो भने हाम्रो संसार हामी केही पनि देख्न सक्दैनौँ, कुनै पनि कुरा देख्न सक्दैनौँ। त्यसैले आँखाको हेरचाह गर्नु एकदमै महत्त्वपूर्ण मानिन्छ, एकदमै जरुरी छ। ल त्यसैले यहाँ बताएका जुन बुँदाहरू छ, क देखि 6 सम्मका बुँदाहरू, त्यही बुँदाहरूलाई तपाईँहरूले आफ्नो व्यवहारमा, आफ्नो जीवनमा उतार्नुपर्छ है त। ल सकभर तिखो वस्तु नचलाउने, धुलो धुवाँबाट आफ्नो आँखालाई बचाउने, धुलो धुवाँबाट टाढा बस्ने, तेजिलो प्रकाशमा सकभर नहेर्ने, पुस्तक पढ्दाखेरि धेरै नजिक वा धेरै टाढा राखेर नपढ्ने, एकदम छोटो दूरी अथवा लामो दूरीमा पुस्तक नहेर्ने, आफूलाई ठिक्क हुने तरिकाको आफ्नो आँखालाई हेर्दाखेरि कुनै समस्या नहुने दूरीमा राखेर पढ्नुपर्ने हुन्छ। त्यसै गरी लामो समयसम्म टिभी, कम्प्युटर, मोबाइल जस्ता जुन उपकरणहरू छ त्यसको प्रयोग नगर्ने र भिटामिन ए भएका हरिया सागपात र पहेँला फलफुल प्रशस्त मात्रामा खाने र आँखाको सङ्क्रमण यदि देखियो भने, आँखामा कुनै समस्याहरू देखियो भने तुरुन्त चिकित्सकको सम्पर्कमा आएर उपचार गराउने हो। यो गरियो भने हामीले आफ्नो आँखालाई राम्रो हेरचाह गर्न सक्छौँ, आँखाको हेरचाह सजिलै गर्न सक्छौँ है त। ल अब यो कुरा बुझिसकेपछि अब आँखाको सफाइ कसरी गर्न सकिन्छ त, आँखाको सरसफाइ कसरी गर्न सकिन्छ, त्यही कुराहरू हामी अब सिकौँ है त। ल एकदम रमाइलो छ र तपाईँहरूको शरीरसँग र व्यक्तिगत सरसफाइसँग जोडिएको कुराहरू हामी बुझिरहेका छौँ र त्यसैले अब यसलाई आफ्नो अभ्यासमा, आफ्नो दैनिक जीवनमा प्रयोग गर्नुपर्छ है भाइ बहिनीहरू। ल अब आँखाको कसरी सफाइ गर्न सकिने रहेछ त्यही कुरालाई बुझौँ। ल हामीले के गर्नु हुँदैन भन्दाखेरि आँखालाई सफा राख्नको लागि आँखालाई मिच्ने बानी गर्नु हुँदैन। हामी आँखा मिच्छौँ भने त्यसलाई मिच्ने बानी गर्नु हुँदैन। त्यसै गरी धुलो, कसिङ्गर वा किरा निकाल्नका निम्ति सफा रुमाल प्रयोग गरेर निकाल्नु पर्दछ। ल हाम्रो आँखामा धुलो, कसिङ्गर र साना साना किराहरू कहिलेकाहीँ पर्न सक्छन् है त। अब त्यो त्यसरी हाम्रो आँखाभित्र छिर्दाखेरि किरा, त्यसै गरी कसिङ्गर, धुलो पर्दाखेरि हामीले त्यसलाई निकाल्न चाहिँ एकदम सफा खालको कपडाको प्रयोग गर्नुपर्छ। यदि फोहोर कपडा प्रयोग गरियो भने त्यसमा भएका कीटाणुहरू हाम्रा
हाम्रो आँखामा पर्न सक्छ र त्यसले रोग निम्त्याउन सक्छ है त। त्यसैले अब त्यो किरा त्यसै गरी कसिङ्गर धुलो हाम्रो आँखामा परेको छ भने त्यसलाई निकाल्न एकदमै सफा खालको कपडा प्रयोग गर्ने। त्यसै गरी प्रत्येक बिहान र बेलुकी नियमित रूपमा सफा पानीले आँखा धुनुपर्छ। ल हामीले आँखाको सफाइ कसरी गर्न सक्ने रहेछौँ भन्दा एकदम सफा पानीले आँखालाई पखाल्ने बिहान बेलुका र सकेसम्म दिउँसो पनि। त्यो गरियो भने हामीलाई आँखा सम्बन्धी रोगहरू अथवा आँखा सम्बन्धी कुनै समस्याहरू आउन सक्दैन है त। हाम्रो आँखा सुक्खा हुन पाउँदैन पानीले धोइराख्यो भने। हो त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब त्यति गर्दा पनि नभए बिट भएको थालमा पानी हालेर आँखा पानीमा डुबाई खोल्ने र बन्द गर्नाले धुलो पखालिन्छ। ल अब के गर्न सकिने रहेछ अर्को काम भनेको हामीले बिट भएको जुन थाल छ यस्तो खालको थाल हुन्छ बिट भएको, यस्तो गोलो खालको थाल पनि हुनसक्छ। हो बिट भएको थालमा टन्न पानी राख्ने र त्यसमा के गर्ने आफ्नो आँखालाई त्यहाँ डुबाउने र खोल्ने र आँखालाई बन्द गरियो भने पनि त्यो हाम्रो आँखामा परेको जुन धुलोहरू छ त्यो धुलो निक्लिन्छ, त्यो कसिङ्गरहरू निक्लिन्छ है त। यो तरिकाबाट हामी आफ्नो आँखा सफा गर्न सक्छौँ। ल एकदम सजिलो छ र रमाइलो पनि छ र तपाईँहरूले यही अभ्यास आफ्नो घरमा दैनिक रूपमा गर्न सक्नुहुन्छ आँखालाई सफा राख्नको लागि है त। यो कुरा तपाईँहरूले बुझ्नु होला। एकदम सजिलो छ, केही गाह्रो छैन। हामीले जुन आँखा मिच्ने जुन बानी छ भने त्यसलाई हटाउनु पर्यो। त्यसै गरी धुलो कसिङ्गर र कुनै किराहरू परेको बेलामा सफा टालोले अथवा सफा कपडाले तिनीहरूलाई निकाल्नु पर्यो। त्यसै गरी प्रत्येक दिन आँखालाई सफा पानीले धुनु पर्यो। त्यसै गरेर कहिलेकाहीँ हामी बिट भएको थालमा पानी टन्न लिने र त्यसमा आँखा डुबाएर आँखालाई खोल्ने बन्द गर्ने गर्दा पनि त्यहाँ भएका धुलो कसिङ्गरहरू बाहिर निकाल्न हामी सक्छौँ है त। ल यही कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ, विचार गर्नुपर्छ है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब आँखापछि अब हामी नाकको हेरचाहमा जान्छौँ है त। नाकको हेरचाह कसरी गर्न सकिन्छ त्यही कुरा हामी बुझ्छौँ। ल एकदम सजिलो छ यो पनि र हामीले दैनिक गर्नुपर्ने व्यक्तिगत सरसफाइभित्रै पर्छ है त नाकको हेरचाह पनि। ल कसरी गर्न सकिने रहेछ त्यही कुरालाई अध्ययन गरौँ हामी, त्यही कुरालाई बुझौँ। ल हेर्नुहोस् त नाकको हेरचाह। ल कसरी गर्ने रहेछ नाकको हेरचाह भन्दा पहिलो बुँदा के दिएको छ, नाकभित्र कुनै वस्तु राख्ने, खोज्ने वा कोट्याउने बानीलाई निरुत्साहित गर्नुपर्छ। ल कसैको नाकभित्र वस्तुहरूलाई राख्ने, नाकलाई हातले कोट्याइरहने, घोच्ने यस्तो खालको बानी हुन्छ है त। त्यो बानीलाई चाहिँ हामीले हटाउनु पर्यो र नाकमा औँला हाल्ने त्यस्ता खालका बानीहरू छ भने हामीले हटाउनु पर्यो। र अहिले त झन् कोभिडको समय छ र हामीले यदि फोहोर हात नाकमा लग्यौँ, नाक कोट्यायौँ त्यसले भने त्यसले कोरोना भाइरसलाई सार्न मद्दत गर्छ है त। ल त्यो हुने हुनाले हाम्रो जुन नाकमा औँला हाल्ने बानी, नाकलाई कोट्याउने बानी हो त्यो बानीलाई चाहिँ हामीले हटाउनु पर्छ नाकको हेरचाह गर्नको लागि। त्यसै गरी धुवाबाट बच्न मास्कको प्रयोग गर्ने, नाकबन्दी भन्छ जसलाई, हो त्यसको प्रयोग गर्ने। धुवाबाट बच्नको लागि बाहिर हिँड्दाखेरि जुन धुलो भएको क्षेत्रमा हिँड्नु पर्यो भने मास्कको प्रयोग गर्ने। त्यसैले अब अर्को बुँदा कस्तो छ भन्दाखेरि नाकलाई हेरचाह गर्नको लागि जोडले सिसी गरी सिगान निकाल्ने गर्नु हुँदैन। ल जोडले सिसी गरेर सिगान निकाल्न हुँदैन। त्यो गरियो भन्दाखेरि त्यसले एक त नाकलाई पनि असर गर्छ र कानलाई पनि त्यसले असर गर्ने हुन्छ है त। त्यसैले सिगान फाल्दाखेरि एकदम जोडले सिसी निकाल्न हामीले हुँदैन। त्यसै गरी नाकभित्रका रौँ हटाउनु हुँदैन। ल नाकलाई सफा गर्छु भनेर नाकको रौँहरू हामीले हटाउनु हुँदैन, किनभने त्यो नाकमा भएका जुन रौँहरू छ त्यसले चाहिँ धुलोका कणहरूलाई हाम्रो शरीरभित्र प्रवेश गर्न, फोक्सोभित्र प्रवेश गर्न दिँदैन। त्यसले त्यहीँ रोकेर राख्छ। जुन धुवाहरू छ
त्यसलाई छान्ने काम चाहिँ हाम्रो नाकमा भएका रौँहरूले गरिरहेको हुन्छ। त्यसलाई जुन धुलोहरू बाहिर वातावरणमा भएका जुन धुलो धुवाँ छ त्यसलाई चाहिँ हाम्रो फोक्सोभित्र छिर्न दिँदैन नाकमा भएका रौँहरूले। त्यसैले त्यसलाई हटाउनु हामीले हुँदैन है त। ल यो कुरा हामीले सम्झाउनुपर्छ, यो कुरा ख्याल गर्नुपर्छ है त। ल त्यसै गरी अब नाकको हेरचाह अर्को कुन तरिकाले गर्न सकिने रहेछ भन्दाखेरि नाकको सङ्क्रमण भएमा नजिकको स्वास्थ्य संस्थामा गई तुरुन्त चिकित्सकको सहयोग र सल्लाह लिनुपर्छ। ल नाकमा कुनै समस्या देखा पर्यो, नाकमा घाउ आउने, नाक दुख्ने हो त्यस्तो खालको समस्याहरू भयो भने हामीले के गर्न सकिने रहेछ, तुरुन्तै स्वास्थ्य संस्थामा जाने र चिकित्सकको सल्लाहअनुसार त्यसको उपचार गर्ने, त्यो गर्नुपर्ने रहेछ। तब मात्र हामी नाकको हेरचाह गर्न सक्ने रहेछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल नाकको हेरचाह हामीले कसरी गर्न सक्ने रहेछौँ भन्दाखेरि नाकभित्र कुनै वस्तु नछिराउने, त्यसै गरी नाकलाई नकोट्याउने हो त्यस्तो खालको कार्य गर्नुपर्ने रहेछ। त्यसै गरी धुलो धुवाँबाट बच्नको लागि सधैँ मास्कको प्रयोग गर्ने, त्यसै गरी जोडले सिसी गरेर सिँगा नफाल्ने, त्यसै गरी नाकभित्र भएका जुन रौँहरू हुन्छ जसले चाहिँ नाकमा धुलो धुवाँ पस्नबाट बचाउँछ हो त्यो हटाउनु हुँदैन, त्यो रौँलाई हामीले हटाउनु हुँदैन। त्यसै गरी नाकमा कुनै सङ्क्रमण अथवा समस्या देखिएमा नजिकैको स्वास्थ्य संस्थामा गएर त्यसको चिकित्सकसँग सरसल्लाह गरेर त्यसको उपचार गर्ने। यसरी हामी नाकको हेरचाह गर्न सक्ने रहेछौँ। ल अब नाकको हेरचाहपछि नाकलाई कसरी सफा राख्न सकिने रहेछ, नाक सफा गर्ने तरिका कुन रहेछ त्यसलाई हेरौँ है त, त्यसलाई बुझौँ है त। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल नाकलाई सफा गर्ने तरिका के रहेछ त्यही कुराहरू अब हामी बुझौँ है त। ल नाकलाई सफा राख्नको लागि हामीले के गर्नुपर्छ, नाकमा सिँगान जम्नु दिन हुँदैन। नाकमा जुन सिँगानहरू जम्मा हुने हो त्यो हुन दिनु हुँदैन। ल सिँगान पुस्नु जहिले पनि सफा रुमाल प्रयोग गर्नुपर्छ। नाकमा भएको सिँगानहरूलाई हामीले सफा गर्नको लागि एकदम सफा खालको रुमाल अथवा कपडा प्रयोग गर्नुपर्छ। त्यसै गरी नाकभित्रका जुन धुलो तथा कसिङ्गर हटाउन मुख धुने बेला बेलामा अथवा आवश्यक परेमा बेलुका नाकको कुनै एउटा प्वाल बन्द गरी हल्का सिँ गर्नुपर्छ। ल नाकलाई सफा गर्न के गर्न सकिने रहेछ भाइ बहिनीहरू, एकदम सफा खालको रुमालले मात्रै सिँगान पुस्ने, नाकमा सकभर सिँगान जम्मा हुन नदिने। त्यसै गरी नाक तथा नाकमा जुन धुलो अथवा कसिङ्गर पसेको हुन्छ त्यसलाई हटाउन बेला बेलामा मुख सुख धुने, बिस्तारै सिँगान फाल्ने सिँ गरेर र यस्तो खालको कार्य हामी गऱ्यौँ भने हामीले नाकलाई सफा राख्न सक्ने रहेछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही पनि गाह्रो छैन। यी कुराहरू तपाईँहरूले अपनाउन सक्नुहुन्छ नाकलाई सफा राख्नको लागि। नाकमा सिँगान जम्न दिनु भएन, त्यसै गरी सिँगान पुस्न एउटा सफा टालो अथवा रुमालको प्रयोग गर्ने, नाकभित्रको धुलोलाई हटाउन बेला बेलामा आवश्यक परेको बेलामा मुख धुने, नाक धुने र बिस्तारै सिँ गरेर त्यो कसिङ्गरहरूलाई फाल्न सकिने रहेछ है त। ल यसरी हामी नाक सफा गर्न सक्ने रहेछौँ। अब यो पछि हामी के कुरा बुझ्छौँ भन्दा कानको हेरचाह, कानको हेरचाह कसरी गर्न सकिन्छ त्यही कुरा हामी बुझ्छौँ है त। ल हेर्नुहोस् त कानको हेरचाह कसरी गर्ने रहेछौँ त्यही कुरा बुझ्छौँ। ल कानको हेरचाह गर्न हामीले बुझ्नै पर्ने कुरा भनेको कडा ध्वनि वा आवाजबाट टाढा रहनुपर्छ। ल ठुल्ठुला जुन आवाज अथवा ध्वनिहरू आउँछ त्योबाट हामी टाढा बस्नुपर्छ। जस्तै कि विभिन्न भिडभाड, ट्राफिक, त्यसै गरी विवाह भोज हो त्यस्ता खालका ठाउँमा ठुल्ठुला स्पिकरहरू लगाएर, त्यसै गरी पार्टीहरूमा स्पिकर लगाएर बजाइरहेको हुन्छ, ठुल्ठुला ध्वनिहरू निस्किरहेको हुन्छ हो त्यो ध्वनिबाट चाहिँ हामी टाढै रहनुपर्छ, त्यो ध्वनिबाट हामी बस्नुपर्छ। त्यसै गरी अर्को कुन तरिका अपनाउन सकिने रहेछ भन्दा कानको हेरचाह गर्न कानभित्र कुनै चिज पसाउने वा
कानेगुजी निकाल्ने कार्यलाई निरुत्साहित गर्नुपर्छ। ल, कानभित्र कुनै चिज पसाउने, कान चिलायो भनेर जेले पनि कान कोट्याउने, त्यसै गरी कानेगुजी निकालिरहने हो, यस्ता खालका कार्यहरू हामीले गर्न हुँदैन। एकदम नरम खालका जुन कानमा घुसार्ने कुराहरू हुन्छन् त्यसलाई इयरबड भनेर भन्छौँ हामी हो, त्यस्ता खालका कुराहरू मात्रै छिराएर हामीले कानेगुजी निकाल्ने अथवा कानलाई सफा गर्नुपर्छ। ल, त्यसै गरी जे पाए त्यही वस्तुले हामीले कानलाई कोट्याउनु हुँदैन। जे पाए त्यही वस्तु हामीले कानमा हालेर त्यसलाई कोट्याउनु हुँदैन, त्यो कुरा गर्नुपर्छ है त। त्यसै गरी कानमा तेल हाल्नु हुँदैन। औषधि हाल्दा पनि स्वास्थ्य कर्मीको सल्लाह अनुसार हाल्नुपर्छ। कानमा तेल हाल्यौँ भने त्यसले हामीलाई बिगार गर्न सक्छ र हामीले कुनै पनि औषधि हाल्दाखेरि के गर्नुपर्छ भन्दाखेरि स्वास्थ्य कर्मीको सल्लाह लिएर मात्रै हाल्नुपर्छ। त्यसै गरी हर हमेसा हेडफोनले गीत सुन्ने बानी कम गर्नुपर्छ। ल भाइ बहिनीहरू, अब तपाईँहरूले पनि इयरफोन अथवा हेडफोनले गीत सुन्ने गर्नुभएको होला है त। र त्यस्तो खालको बानी छ भने त्यसलाई एकदमै कम गर्नु होला, किनभने त्यसले चाहिँ हाम्रो कानलाई पछि असर गर्छ। ल, त्यो कुरा तपाईँहरूले बुझ्नु होला। त्यसै गरी कान दुखेमा वा कानको सङ्क्रमण भएमा नजिकको स्वास्थ्य संस्थामा गई तुरुन्त चिकित्सकको सहयोग लिनुपर्छ। यदि हाम्रो कान दुख्यो, त्यसै गरी कानको सङ्क्रमण भयो भने नजिकैको स्वास्थ्य संस्थामा जाने र तुरुन्त चिकित्सकको सल्लाह अनुसार उपचार गराउने हो। यसरी चाहिँ हामी भाइ बहिनीहरू कानको हेरचाह गर्न सक्ने रहेछौँ, कानलाई एकदम स्वस्थ राख्न सक्ने रहेछौँ। ल, अब के कुरा बुझौँ त भन्दाखेरि हामीले कानको हेरचाह गर्न के गर्नुपर्ने रहेछ भन्दाखेरि कडा ध्वनि अथवा आवाजबाट टाढा रहने, त्यसै गरी कानभित्र कुनै चिज पसाउने तथा कानेगुजी निकाल्ने कुरालाई प्रोत्साहन नगर्ने सकभर, र त्यसै गरी जुन पाए त्यही वस्तुले कानलाई नकोट्याउने, कान कोट्याउनकै लागि बनाएका वस्तुहरू मात्रै कानमा हालेर कान सफा गर्ने अथवा कोट्याउने, कानमा तेल नहाल्ने र औषधि हाल्दा पनि स्वास्थ्य कर्मीको सल्लाह अनुसार नै कानमा तेल हाल्ने, त्यसै गरी हर हमेसा हेडफोन लगाएर जुन गीत सुन्ने बानी छ त्यसलाई हटाउने अथवा कम गर्ने, त्यसै गरी कान दुख्यो अथवा कानमा कुनै सङ्क्रमण देखियो भने त्यसलाई नजिकैको स्वास्थ्य संस्थामा गई त्यसको तुरुन्त चिकित्सकसँग सल्लाह गरेर उपचार गर्ने हो। यो कुरा चाहिँ हामीले कानको हेरचाह गर्दा अपनाउनु पर्ने कुराहरू है त। ल, अब यो पछि कानलाई कसरी सफा राख्ने त्यो तरिका हामी बुझ्छौँ है त। ल, हेर्नुहोस् त, कानलाई सफा गर्न के गर्न सकिने रहेछ भन्दा कान कोट्याउने बानी गर्नु हुँदैन। कान सफा गर्ने तरिका भनेको सकभर कान कोट्याउने गर्ने बानी गर्नु हुँदैन। तर नुहाएपछि वा आवश्यकता अनुसार बाह्य कानमा मात्र कटन बड वा रुगो भएको सिन्का घुसाई हल्का तरिकाले घुमाएर कानको धुलो वा कसिङ्गर निकाल्न सकिन्छ। ल, अब हेर्नुहोस् त, हाम्रो जुन नुहाउने काम हुन्छ, नुहाइसकेपछि र अथवा हाम्रो आवश्यकता अनुसार कान चिलायो भने हामीले कानमा के गर्न सकिने रहेछौँ भन्दाखेरि कानमा कटन बड भन्ने हुन्छ, रुगो अथवा कवास भएको जुन सिन्का हुन्छ त्यसलाई मात्र प्रयोग गरेर बिस्तारै घुसाएर हामीले त्यहाँ भएको फोहोरहरू अथवा कसिङ्गर अथवा धुलोलाई हामी निकाल्न सक्ने रहेछौँ। ल, त्यसै गरी नुहाएका बेलामा मुठीमा पानी लिई कानमा छ्यापेर पनि कानभित्रको साबुनको फिँज सफा गर्न सकिन्छ। ल, नुहाउँदाखेरि भाइ बहिनीहरू कानमा साबुनको फिँजहरू पर्न सक्छ हो, त्यस्तो बेलामा हामीले मुठीमा पानी लिने र त्यसले हाम्रो कानमा छ्याप्ने, त्यो छ्यापियो भने त्यहाँ भएको फिँजहरू चाहिँ बगाएर लान्छ र कान हाम्रो सफा हुन्छ। ल, अब पानी छ्याप्ने बेला कानपट्टिको टाउकोलाई निहुराउनु पर्छ। ल, अब यो पनि ख्याल गर्नुहोस् है, पानी फ्याल्दाखेरि पानी जुन छ्यापिन्छ कानमा त्यस बेला चाहिँ के गर्नु पर्यो, जुन कानमा हामीले पानी छ्याप्ने हो त्यो छ्याप्ने पट्टिको कान चाहिँ अथवा त्यहाँको
कानलाई चाहिँ हामीले निहुराउनुपर्छ अथवा त्यति बेला टाउको निहुर्याएर मात्रै पानीलाई कानमा छ्याप्नुपर्छ, नभए त्यो पानी हाम्रो कानभित्र पस्ने सम्भावना हुन्छ है त। त्यसैले पानीले छ्याप्ने बेला कानपट्टिको जुन टाउको छ त्यसलाई निहुराउने, जुन कानमा हामीले पानी छ्याप्न लागेको हो त्यही कानपट्टिको टाउकोलाई चाहिँ निहुराउनु पर्छ। त्यो गरियो भने हाम्रो कानमा पानी पस्न पाउँदैन है त। ल यसरी चाहिँ हामी कान सफा गर्न सक्ने रहेछौँ। ल भाइ बहिनीहरू, एकदम सजिलो छ। एकदमै तपाईँहरूले हाम्रो व्यक्तिगत स्वास्थ्य अथवा सरसफाइकै लागि आवश्यक पर्ने कुराहरू हामीले सिकिरहेछौँ र यो कुराहरू चाहिँ तपाईँहरूले आफ्नो जीवनमा, आफ्नो दैनिक क्रियाकलापमा यसलाई अपनाउँदै जानु होला र यो गर्नुभयो भने तपाईँहरूको स्वास्थ्य स्थिति राम्रो हुन्छ र व्यक्तिगत स्वास्थ्य पनि एकदम राम्रो हुन्छ र व्यक्तिगत सरसफाइ पनि एकदम पूर्ण हुन्छ र राम्रो हुन आउँछ है त। ल अब यो पछि पोषण स्थितिको बारेमा हामी चर्चा गर्छौँ। ल के हो त पोषण स्थिति भनेको, त्यसको बारेमा थोरै बुझौँ है त। ल अब हाम्रो शरीर स्वस्थ रहनको लागि शरीरको उचाइ अनुसारको तौल हुनुपर्छ। हाम्रो जुन शरीरको उचाइ छ त्यही अनुसारको तौल हाम्रो व्यवस्थित भएर बस्नुपर्छ यदि हामी स्वस्थ रहनु छ भने। र उचाइ अनुसारको तौल हामीले त्यसको व्यवस्थापनमा एकदमै महत्त्वपूर्ण ध्यान दिनुपर्छ। र कसैको तपाईँहरूले देख्न सक्नुहुन्छ सानैमा पनि एकदम मोटो हुने, शरीर एकदम भद्दा हुने हो, त्यस्तो खालको हुनसक्छ है त। त्यो भयो भने पछि चाँडै नै विभिन्न किसिमका रोगहरू लाग्न सक्छ। त्यसैले आफ्नो शरीरको जुन उचाइ छ, लम्बाइ छ हो, त्यो अनुसारको तौललाई हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। सानो उमेरमा उमेरअनुसारको शरीरको उचाइ र तौल हुनु आवश्यक छ भने उमेर बढ्दै गएपछि शरीरको उचाइ अनुसार तौल हुनु आवश्यक छ। ल सानो उमेरमा उमेरअनुसारको शरीरको उचाइ र तौल हुनु आवश्यक छ भने उमेर बढ्दै गएपछि, ठुल्ठुलो हुँदै गएपछि शरीरको उचाइ अथवा तौल पनि, उचाइ अनुसारको तौल पनि हुनु आवश्यक पर्छ है त। तसर्थ तौल लिनु मानिसको पोषण स्थिति थाहा पाउने एउटा महत्त्वपूर्ण उपाय हो। ल हेर्नुहोस् त, तौल कसरी हुन्छ भन्दाखेरि हामीले जुन कुराहरू खान्छौँ, जे कुराहरू खान्छौँ हो त्यही कुरा नै हाम्रो शरीरमा देखा पर्ने हो। हामीले जे खान्छौँ त्यही कुराहरू नै पोषणको माध्यमबाट हामीले खाएको खानेकुरामा पोषक तत्त्वहरू हुन्छ हो, त्यही तत्त्वहरू नै हाम्रो मासु, हाड, छाला, नङ हो, कपाल यस्तो खालको रूपमा परिवर्तन भएर शरीरको वृद्धि विकास हुने हो। त्यो हुने हुनाले हामीले जुन पोषण लिन्छौँ हो त्यही पोषण अनुसार नै हाम्रो शरीरको उचाइ र तौल त्यसले नै केही हदसम्म निर्धारण गर्छ है त। त्यो हुने हुनाले पोषण, राम्रो खालको पोषण हामीले लिनुपर्छ। ल शरीरको उचाइ अनुसार कम या बढी तौल हुनुलाई पोषण स्थिति राम्रो मानिँदैन। उचाइ अनुसारको तौल भएन, एकदमै कम तौल भयो र एकदमै बढी तौल भयो भने हामीले पोषण स्थिति राम्रो छैन भनेर बुझ्नुपर्छ है। ल अब पोषण स्थिति कायम राख्न सन्तुलित भोजन खानुका साथै नियमित व्यायाम वा खेलकुद गर्नुपर्छ। ल हेर्नुहोस् त, हाम्रो पोषणको स्थिति सन्तुलित राख्नको लागि, पोषणको स्थिति राम्रो बनाउनको लागि हामीले जहिले पनि सन्तुलित भोजन गर्ने, एकदम सन्तुलित भोजन गर्ने, कार्बोहाइड्रेट, प्रोटिन, खनिज पदार्थ, चिल्लो पदार्थ, भिटामिन, खनिज लवणहरू, पानीको मात्रालाई हामीले सन्तुलन गऱ्यौँ भने मात्रै हामी स्वस्थ हुन सक्छौँ। र त्यसको साथसाथै खेलकुद तथा विभिन्न शारीरिक कसरत, व्यायाममा पनि हामीले जोड दिनुपर्ने हुन्छ है त। ल त्यो भयो भने मात्रै हाम्रो स्वास्थ्य स्थिति राम्रो हुन्छ। ल अब अर्को कुरा के बुझौँ भन्दाखेरि, अर्को कुरा हामीले बुझ्नै पर्ने कुरा के छ भन्दा शारीरिक अवस्था। ल कस्तो छ त शारीरिक अवस्था, के हो त शारीरिक अवस्था, त्यो कुरा हामी बुझ्न गइरहेछौँ। ल हेर्नुहोस् त, ल अब शारीरिक अवस्थामा के कुरा बुझ्छौँ भन्दा भाइ बहिनीहरू, हामी
हाम्रो जुन शरीर छ त्यसलाई स्वस्थ राख्नको लागि हामीले हाम्रो शारीरिक अवस्थाको पनि ख्याल गर्नुपर्ने हुन्छ। ल हामीले हाम्रो शरीरलाई बस्दा उठ्दा हिँड्दा उभिँदा ठिक ढाँचामा राख्न सक्नुपर्छ। र बस्नु पायो भने भन्दैमा थ्याच्च नबस्ने भन्छ नि, बस्दाखेरि हेरेर मात्रै बस्ने, उठ्दाखेरि संयम भएर, हिँड्दाखेरि हर कुरा गर्दाखेरि संयम भएर आफ्नो शरीरलाई राखियो भने हामी हाम्रो शरीरलाई स्वस्थ स्थितिमा राख्न सक्छौँ है त। यदि शरीरको स्थितिमा हामीले ध्यान दिन सकेनौँ भने हाम्रो शारीरिक अङ्गहरू नमिल्ने र शरीर कुरूप हुने जस्ता समस्याहरू देखा पर्न सक्छ। ल त्यही भएर बस्दाखेरि उठ्दाखेरि हिँड्दाखेरि हामीले ध्यान दिएनौँ भने हो हाम्रो शारीरिक अङ्गहरूले काम गर्न छोड्छ र कामै गर्न नसक्ने अवस्थामा हाम्रो शरीर कस्तो हुन्छ, कुरूप हुन्छ। हो त्यो हुने हुनाले हामीले हाम्रो शरीरको अवस्थाको ख्याल गर्नुपर्छ र हिँड्दा डुल्दा बस्दा उठ्दा एकदम सही ढाँचामा मात्र शरीरको प्रयोग गर्नुपर्छ। ल यो कुरा हामीले ख्याल गर्नुपर्छ है। अब यो पछि मानसिक अवस्थाको बारेमा हामी चर्चा गरौँ। ल के हो त मानसिक अवस्था, त्यही बारेमा हामी चर्चा गरौँ। ल हेर्नुहोस् त, हाम्रो जुन शरीर छ त्यो शरीरको वृद्धिसँगै मानसिक अवस्थामा पनि परिवर्तनहरू आउँछन्। हाम्रो शरीर सानोमा बच्चा हुँदाखेरि एउटा खालको हाम्रो मानसिकता हुन्छ, अलिकता ठुलो वयस्क भएपछि अर्को मानसिकता हुन्छ, हामी युवा हुँदाखेरि अर्को मानसिकता हुन्छ, हामी प्रौढ हुँदा भएपछि अर्को खालको मानसिकताहरू आउँछ। ल शरीरको वृद्धिसँगै हाम्रो मानसिक अवस्थामा पनि परिवर्तन भइरहेको हुन सक्छ है त। अब किशोरावस्थामा प्रवेश गरेपछि शारीरिक वृद्धि छिटो हुनाले धेरै किशोरीको लागि यो अनौठो पनि लाग्न सक्छ। ल बच्चा हुँदा केही थाहा हुँदैन, तर जब किशोर अवस्थामा हामी प्रवेश गर्छौँ 10 देखि 19 वर्षको उमेरमा हाम्रो शरीर छिटो बढ्ने, विकास हुने, वृद्धि विकास हुने हो। त्यो हुँदाखेरि उनीहरूलाई अनौठो लाग्न सक्छ हो। अब त्यस्तो लागिरहे पनि यो सामान्य प्रक्रिया हो भनेर हामीले बुझ्नुपर्छ, त्यसलाई मनन गर्न सक्नुपर्छ है त। ल अब आफ्नो शरीर वृद्धि भएअनुसार हाम्रो मानसिकता पनि विकास हुन्छ र मानसिक अवस्था पनि भिन्न भिन्न हुन्छ। सानो बच्चा हुँदा एउटा हुन्छ, त्यसै गरी किशोरावस्थामा एउटा हुन्छ, युवा भइरहँदा अर्को हुन्छ, त्यसै गरी वयस्क हुँदाखेरि अर्को हुन्छ र प्रौढ हुँदाखेरि, बुढो हुँदाखेरि मानसिक अवस्था फरक हुनसक्छ। त्यसको पनि हामीले ख्याल गर्नुपर्छ। ल आफ्नो शरीरमा आएका जुन परिवर्तनहरूलाई सहज र सामान्य भनी हामीले मनन गर्न सक्यौँ भने हामी राम्रो मानसिक अवस्थामा रहन सक्छौँ है त। ल अब शरीरमा विभिन्न अनौठा किसिमका परिवर्तन हुँदाखेरि चिन्तित हुने, दुःखी हुने गरियो भने हाम्रो मानसिक अवस्था अथवा मानसिक स्वास्थ्यमा खलबल हुनसक्छ। त्यसैले शरीरमा यस्ता खालका जुन परिवर्तनहरू जे आउँछन् त्यसलाई चाहिँ एकदम सहज र सामान्य भनेर हामीले बुझ्यौँ, मनन गऱ्यौँ भने हामी मानसिक रूपमा पनि स्वस्थ रहन सक्छौँ है त। ल यही कुरा चाहिँ हामीले बुझ्यौँ। अब यहाँ हेर्नुहोस् त, यहाँ क्रियाकलाप दिएको छ। ल यो क्रियाकलापमा के भनेको छ त्यही बारेमा हामी चर्चा गरौँ है त। ल हेर्नुहोस् त, शिक्षकको सहयोगबाट आफ्नो कक्षाका प्रत्येक विद्यार्थीको तौल र उचाइ पत्ता लगाऊ र नाम, ठेगाना, उमेर र तौल राखी एउटा तालिका तयार गर। ल हेर्नुहोस् त, शिक्षकको सहयोगबाट ल तपाईँहरूले पनि के गर्नु पऱ्यो, आफ्नो कक्षा शिक्षक जो हुनुहुन्छ स्वास्थ्य तथा शारीरिक शिक्षाको शिक्षक हो, उहाँको सहयोग लिएर आफ्नो कक्षामा जतिजना विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको तौल र उचाइको मापन गर्ने, तौल नाप्ने यन्त्र हुन्छ र उचाइ नाप्ने पनि यन्त्र हुन्छ हो। त्यसको प्रयोग गरेर सबैजनाको तौल र उचाइ नाप्ने र उनीहरूको ठेगाना, उमेर, त्यसै गरी तौललाई राखेर एउटा तालिका तयार गर्ने। ल यो एकदमै सजिलो कुरा छ, तपाईँहरूले आफ्नो विद्यालयमा गर्न सक्नुहुन्छ है त। ल अब यति कुरा गरिसकेपछि भाइ बहिनीहरू हामीले यो पाठमा पढ्नुपर्ने सबै कुराहरू सकायौँ र अब यो पाठमा के कुराहरू हामीले बुझ्यौँ, के कुराहरू जान्यौँ, अब त्यो सारको रूपमा हामी एकछिन चर्चा गरौँ है त। के कुरा चाहिँ हामीले बुझेछौँ त यो पाठमा, के कुरा जान्यौँ त्यही कुरा हामी अब चर्चा गरौँ है। ल हेर्नुहोस् त, हाम्रो शरीर स्वस्थ राख्नको लागि हामीले हाम्रो व्यक्तिगत सरसफाइमा अथवा
ध्यान दिनुपर्छ, हाम्रो स्वास्थ्यमा ध्यान दिनुपर्छ। हाम्रो यो जुन शरीर छ त्यो शरीरलाई राम्रो बनाउनको लागि, स्वस्थ राख्नको लागि हाम्रो जुन व्यक्तिगत सरसफाइ अथवा व्यक्तिगत स्वास्थ्य छ त्यसलाई एकदम ध्यान दिनु पर्यो। जस्तै कि समय समयमा नुहाउने, नाक, आँखा, कान जस्ता अङ्गहरूलाई सफा गर्ने, त्यसै गरी नियमित रूपमा दिसा पिसाबहरू गर्ने, त्यसै गरी हाम्रो जुन शरीरमा हुने विकारहरू छ त्यसलाई सफा गर्ने, छालालाई सफा गर्ने, यस्ता खालका क्रियाकलापहरू हामीले गर्नुपर्ने हुन्छ हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि। अब यस अन्तर्गत शरीरको हेरचाह गर्ने, सफाइ गर्ने र स्वास्थ्य जीवनशैली अपनाउने जस्ता कार्यहरू पर्दछन्। ल, के गर्न पर्यो? शरीरको हेरचाह गर्ने, विभिन्न अङ्गहरूको हेरचाह गर्ने, सरसफाइ गर्ने बानी विकास गर्ने, आफ्नो लगाएका लुगाहरू, त्यसै गरी सुत्ने ओछ्यान त्यसलाई सफा गर्ने, त्यसो गर्न सकिन्छ। र स्वस्थ जीवनशैलीको लागि विभिन्न उपायहरू अपनाउन सकिन्छ। पौष्टिक खाना खाने, त्यसै गरी नियमित रूपमा व्यायाम, खेलकुदका गतिविधिहरू गर्ने, कसरत गर्ने, योग गर्ने, ध्यान गर्ने, भगवानको पूजा गर्ने, हो यस्ता खालका कुराहरू हामी गर्न सक्छौँ है त। ल, अब यो बुझिसकेपछि अब हामी अभ्यासतिर जाउँ। हेर्नुहोस् त, अभ्यासमा के छ त्यसलाई पनि चर्चा गरौँ। ल, हेर्नुहोस् त, अब यहाँ क नम्बरमा के भनेको छ भन्दाखेरि अभ्यासमा सही वाक्यमा ठिक चिन्ह लगाऊ। ल, कुन चाहिँ वाक्य सही हो त्यसमा हामीले ठिक चिन्ह लगाउने। ल, हेर्नुहोस् त, पहिलो वाक्य के छ 1 नम्बरमा? स्वास्थ्यका लागि व्यक्तिगत सरसफाइ अत्यावश्यक हो। ल, हेर्नुहोस् त, यो कुरा हो कि होइन? हाम्रो जुन स्वास्थ्य छ त्यसको लागि जुन व्यक्तिगत सरसफाइहरू हामी गर्छौँ त्यो एकदमै आवश्यक छ। त्यसलाई हामी अत्यावश्यक भन्छौँ। त्यो कुरा हो कि होइन त? हो। त्यसैले यसमा हामी ठिक चिन्ह लगाउँ है त। ल, अब 2 नम्बरमा के छ भन्दाखेरि, के वाक्य छ भन्दाखेरि व्यक्तिगत स्वास्थ्य घरमा आवश्यक पर्दैन। ल, यो कुरा ठिक हो कि गलत हो त? व्यक्तिगत स्वास्थ्य चाहिँ घरमा आवश्यक पर्छ, तर यहाँ पर्दैन लेखेको छ। त्यसैले यो कुरा गलत हो, यो वाक्य गलत हो र त्यसमा हामी चिन्ह नलगाउँ है त। ल, अब त्यसै गरी 3 मा हेर्नुहोस् त, 3 नम्बरमा खेलकुद र शारीरिक व्यायामले हामीलाई तन्दुरुस्त राख्न मद्दत गर्छ। ल, हेर्नुहोस् त, हो कि होइन त यो कुरा? खेलकुद र शारीरिक व्यायाम हामीले गऱ्यौँ भने हाम्रो शरीरलाई यसले तन्दुरुस्त राख्न मद्दत गर्छ। ल, यो कुरा पनि ठिक हो। ल, अब यो पछि अचानक तौल बढ्नु स्वास्थ्यको लागि एकदमै राम्रो हो। ल, हो त यो कुरा? होइन। अचानक तौल बढ्यो भने हाम्रो शरीर रोगी हुन्छ र त्यो गर्दाखेरि यो राम्रो कुरा मानिन्न। त्यसैले अचानक तौल बढ्नु स्वास्थ्यका लागि एकदमै राम्रो कुरा हो भनेको छ, तर यो वाक्य चाहिँ सही छैन, ठिक छैन। ल, अब 5 मा हेर्नुहोस् त, आँखा स्वस्थ राख्न तेजिलो प्रकाशमा हेर्नुपर्छ। ल, हो त यो कुरा? होइन। आँखा स्वस्थ राख्नको लागि तेजिलो प्रकाशमा हामीले हेर्न हुँदैन। यदि तेजिलो प्रकाशमा हेरियो भने हाम्रो आँखा खराब हुन सक्ने, आँखामा विभिन्न समस्याहरू आउन सक्ने हुन्छ। त्यसैले हाम्रो आँखा स्वस्थ राख्नको लागि तेजिलो प्रकाशमा हामीले हेर्न हुँदैन। ल, हाम्रो वाक्यमा के छ? आँखा स्वस्थ राख्न तेजिलो प्रकाशमा हेर्नुपर्छ छ, तर यो कुरा होइन। त्यसैले हामी यसमा केही पनि ठिक चिन्ह लगाउनौँ है त। ल, अब हामीले क नम्बरको अभ्यास सक्यौँ। ल, अब ख नम्बरमा के छ अभ्यास हेरौँ त। ल, भाइ बहिनीहरू, तलका प्रश्नको छोटो उत्तर लेख भनेर खमा अभ्यास दिएको छ। ल, अब तपाईँहरूले के गर्नुपर्ने छ? यो अभ्यासलाई लेख्नुपर्ने छ। म तपाईँहरूलाई यहाँ अभ्यासको जुन प्रश्नहरू छ यसको उत्तर भनिदिन्छु। तपाईँहरूले चाहिँ के गर्नु पर्यो? यो उत्तरलाई आफ्नो कपीमा लेख्नु पर्यो। ल, त्यो कुरा हेर्नुहोस् है त। त्यो कुरा तपाईँहरूले लेख्नुहोस्, म यहाँ भनिदिन्छु है त। यसको उत्तर भनिदिन्छु, तपाईँहरूले आफ्नो कपीमा यसलाई लेख्नु होला। ल, 1 नम्बरमा के सोधेको छ भन्दा शरीरको हेरचाह भनेको के हो? ल, के रहेछ त शरीरको हेरचाह? ल,
शरीरको हेरचाह भन्नाले आफ्नो शरीरको ख्याल गर्ने भन्ने बुझिन्छ। ल अब तपाईँले यसलाई लेख्न सक्नुहुन्छ। ल लेख्नुहोस् त, शरीरको हेरचाह भनेको के हो भन्दाखेरि त्यसमा के उत्तर लेख्ने? शरीरको हेरचाह भन्नाले आफ्नो शरीरको ख्याल गर्ने भन्ने बुझिन्छ हो। यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल अब हेर्नुहोस् त, नाकको हेरचाह गर्ने कुनै 3 तरिका उल्लेख गर्नुहोस्। ल हामीले आफ्नो नाकको हेरचाह कसरी गर्न सक्ने रहेछौँ, त्यही तरिकाहरू हामी लेखौँ है त। ल अब कसरी गर्न सकिने रहेछ भन्दा पहिलो तरिका लेख्नुहोस् त, नाकभित्र कुनै पनि वस्तु नछिराउने, नराख्ने अथवा नाकलाई नकोट्याउने, त्यो लेख्न सक्नुहुन्छ। त्यसै गरी अब दोस्रो बुँदा के लेख्न सक्नुहुन्छ भन्दाखेरि धुलो र धुवाँबाट बस्न मास्क अथवा नाकबन्दीको प्रयोग गर्ने। त्यसै गरी अब तेस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भन्दाखेरि नाकभित्र भएको रौँलाई नहटाउने। त्यसै गरी अर्को पनि बुँदा लेख्न सक्नुहुन्छ, यदि नाकमा कुनै सङ्क्रमण भइहाल्यो भने नजिकैको स्वास्थ्य संस्थामा जाने र तुरुन्त चिकित्सकको सहयोग लिएर त्यसको उपचार गर्ने। ल त्यो पनि लेख्न सक्नुहुन्छ है त। ल अब यो पछि 3 नम्बरको प्रश्न छ, त्यसमा के सोधेको छ भन्दा शरीरको ठिक ढाँचा राख्नको लागि कुन कुरामा ध्यान दिनुपर्छ। ल शरीरको ठिक ढाँचामा राख्नको लागि हामीले के कुरा ध्यान दिनुपर्छ भन्दा भाइ बहिनीहरू, ल यसको उत्तर लेख्नुहोस् त। शरीरको ठिक ढाँचा राख्न हामीले उठ्दा, हिँड्दा, बस्दा, उभिँदा शरीरलाई ठिक राख्नुपर्छ। अर्थात् शरीरको ठिक ढाँचामा रहिरहनको लागि हामीले हाम्रो शरीरलाई बस्दा, उठ्दा, हिँड्दा र उभिँदा ठिक ढाँचामा राख्नुपर्छ। सबै कुरा ध्यानपूर्वक गर्नुपर्छ। शरीरको स्थिति राम्रो राख्न ध्यानपूर्वक उठ्ने, बस्ने, हिँड्ने, उभिने काम गर्नुपर्छ है त। ल यही कुरा तपाईँहरूले लेख्नु है कपीमा। त्यसै गरी अब हेर्नुहोस् त, कानको हेरचाह गर्दा ध्यान दिनुपर्ने कुनै 3 कुराहरू लेख्नुहोस्। ल अब कानको हेरचाह कसरी गर्न सकिन्छ त्यही कुरा हामीले लेख्नुपर्ने छ। ल अब पहिलो बुँदा लेख्नुहोस् त, कडा ध्वनि वा आवाजबाट टाढा रहनुपर्छ। ल कानको हेरचाह गर्न के गर्नुपर्ने रहेछ? कडा ध्वनि वा आवाजबाट टाढा रहने। अब दोस्रो, कानभित्र कुनै पनि चिज नपसाउने र कानेकुजी निकाल्दा कपास भएको वस्तु मात्र प्रयोग गर्ने। ल त्यो कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी कानमा सकभर तेल नहाल्ने अथवा औषधि हाल्दा पनि स्वास्थ्यकर्मीको सल्लाहअनुसार हाल्ने। त्यस्तै अर्को पनि बुँदा लेख्न सक्नुहुन्छ, हर हमेसा हेडफोन लगाएर गीत सुन्ने बानी हटाउने। त्यसै गरी अर्को पनि तपाईँहरूले कुरा लेख्न सक्नुहुन्छ, कान दुखेमा वा कानको सङ्क्रमण भएमा नजिकैको स्वास्थ्य संस्थामा जाने र चिकित्सकको सहयोग लिएर उपचार गर्ने। ल यसरी तपाईँहरूले यो कुराहरू लेख्न सक्नुहुन्छ है त। ल हेर्नुहोस् त, अब 5मा के सोधेको छ भन्दाखेरि हामीले हाम्रो शरीर किन स्वस्थ राख्नुपर्छ, कारण देऊ भनेर भनेको छ। ल अब यसमा के लेख्ने भन्दाखेरि हामीले हाम्रो शरीर स्वस्थ राखेनौँ भने हामीलाई विभिन्न किसिमका रोगहरू लाग्छ। त्यो रोगबाट हामीले दुःख, कष्ट, पीडा पाउँछौँ र यदि ठुल्ठुलो रोग लाग्यो भने हाम्रो मृत्यु पनि हुन सक्छ। त्यसैले हामीले हाम्रो शरीरलाई स्वस्थ राख्नु पर्दछ। ल यति कुरा तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल मैले यहाँ जे कुराहरू भने त्यो कुरा कपीमा लेख्नु होला है। त्यो गर्नुभयो भने तपाईँलाई आफ्नो परीक्षामा यो बुँदाहरू पढ्न र परीक्षामा त्यही कुराहरू लेख्न एकदमै सजिलो हुन्छ। त्यसैले मैले यहाँ जे भनेको छु त्यो कुराहरूलाई कपीमा आफैले टिप्नु होला। ल यति कुरा गर्नुहोस्, एकदम सजिलो छ र रमाइलो पनि छ यो पाठ। र तपाईँहरूले यो पाठ पढ्दाखेरि, यो भिडियो हेरिरहँदाखेरि केही कुराहरू बुझ्नु भएन, तपाईँहरूलाई गाह्रो लाग्यो भने हामीलाई सम्झनु होला। त्यसको लागि हामीलाई 9849595895 यो नम्बरमा पनि हामीलाई कल गर्न सक्नुहुन्छ। त्यसै गरी नेपाल अनलाइन स्कुलको युट्युब
त्यसै गरी फेसबुक, त्यसै गरी व्हाट्सएप, भाइबर, इन्स्टाग्राम, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीमाझ राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ है त भाइ बहिनीहरू। ल अब यो भिडियोलाई हेर्नुहोला भाइ बहिनीहरू र आफ्नो सबै साथीहरूमाझ यसलाई सेयर गर्नुहोला, सबैलाई यसको बारेमा जानकारी दिनुहोला र हाम्रो जुन च्यानल छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानल त्यसलाई सब्सक्राइब गर्नुहोला। ल भाइ बहिनीहरू तपाईँहरूलाई सब्सक्राइब गर्न त आउँछ नै होला, पक्कै पनि सब्सक्राइब गर्न आउँछ होला र सब्सक्राइबको जुन बटन देख्नुहुन्छ त्यसलाई थिचेर त्यहाँ घन्टी हुन्छ, त्यो घन्टीलाई पनि थिच्नुभयो भने सब्सक्राइब हुन्छ है त। ल त्यो गर्दाखेरि तपाईँहरूलाई हामीले अपलोड गर्ने जुन भिडियोहरू छ त्यो सबै तपाईँहरूले पाउन सक्नुहुन्छ। जुन विषयको तपाईँहरूलाई भिडियो चाहिएको छ त्यो भिडियोहरू तपाईँहरूले त्यसमा पाउन सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।